गुड मर्निङ। आज चाहिँ मैले गुन्द्रुक आलु है खोर्सानी पड्काएँ अनि त्यसपछि चट्ट लाएर गुन्द्रुकको झोल बनाउनु आँटेको क्या मैले नेपाली स्टाइलमा है। आज चाहिँ मेरो काइलीले आज चाहिँ म मेरो काइलीको आज चाहिँ काइलीले भन्यो पहिला काले करौटे गुन्द्रुक आलु कस्तो दामी बनाएको छु मैले है। बास्न कस्तो दामी आएको छ। यो चाहिँ अब तातो पानी लगाउँदै है मजाले गर्छु। कस्तो दामी हुन्छ यो यस्तोला जाडोमा है। आज चाहिँ म नेपाली स्टाइलमा हुन त गुन्द्रुक त नेपाली त हो है। म चाहिँ के भयो होला है तर पनि एकदम आज चाहिँ एकदमै सादा खाने हामी चाहिँ है। सर पिउने ल यहाँ हेर्नु न कस्तो दामी ल। अब चाख्यो कि चाखेर देखाइदिन्छ मेरो मुखमा। यता मेरो फेसमा देखाइदिन गुन्द्रुक मात्रै देखाउने होइन क्या। काइली त अब अलिक लागेन। यसरी चाट्ने बानी चाहिँ कसको अब थाहा बानी कसको चाट्ने बानी छ है। मेरो चाहिँ चाट्ने बानी छ। लाग्यो कि लागेन भनेर त हेर्नु पर्यो नि त होइन। त्यत्रो नुन लगाएर तिमीले त नुनै लगाएको थिएन त अघि नै। मलाई त्यस्तो लाग्दैछ। नुन त लगाएको जस्तो लाग्छ है। अब हेर्नु है नुनहरू जे पनि लाउने बित्तिकै चाहिँ नघोल्नु भन्छ है प्राय। ल टोइलेट गयो है। अनि त्यसपछि चाहिँ आज यहाँ देखाइदिनुहोस् गुरुङ सर। आज चाहिँ मैले यहाँ अर्ग्यानिक है हाम्रै घरबारीमा फरेको करोसी बाद के भन्छ करेसाबारी काइली फेरि मक्खा छ आज। यसमा मैले आज चाहिँ के गर्नु आँटेको भने यो करेला चाहिँ म आज यो करेलामा होइन यसलाई चिरेर केही गर्दिनँ मैले। यो छेउछेउमा काट्छु अनि भित्रको गुदी चाहिँ बिस्तार बिस्तार निकाल्छु। अनि यहाँभित्र चाहिँ यो गुदीसँगै टमाटर प्याज अनि एउटा खोर्सानी सानो चप गरेर भित्र पुरा घुसारेर चाहिँ अनि यसलाई पुरा डिप फ्राई गरेर अनि खाने कोट केही नलगाइकन है दामी हुन्छ है स्पेसली। अनि त्यसपछि यो साग पनि खोइ गुरुङ है काले करौटे बेसी आज काले करौटेलाई मैले यसरी झ्याचेर है टक्क यो अगाडि यसो गर्ने अनि चट्ट यति मात्रै गर्ने हो क्या। अनि यसरी काले करौटेको स्टाइलले नबनाउने क्या आज म। तपाईँले धोको भन्छ त यो धोको साग यस्तै हुन्छ सबै धोको है। अहिले यो के हो कालो सबै धोको त्यो अब भिटामिन निक्लेको होला नि त अब यो होइन धुनुपर्छ यहाँ धोको के धोको यो होइन भिटामिन होइन कि यो काले करौटेको भरोसामा नलाग्ने आज भिटामिन निक्लेको यो हो। ल आज चाहिँ म है आफै स्पेसली कुक गर्दैछु। अनि यो चिकन रोस्ट गर्नु आँटेको अलिकति है चिकन रोस्ट अनि एउटा सरप्राइज चाहिँ यहाँनिर पारामा बनाउने हो है। तिम्रो स्टाइल देखो त ल कस्तो मेरो पारामा के म पकाउँदाखेरि के त यस्तो यस्तो गरेर पकाइन्छ होइन अनि यसरी पकाउँछ त यसरी यहाँ हेर्नु त रबर जस्तो खुब फुर्ती आएछ नि तिमीलाई आज होइन नि। अनि त्यसपछि आज चाहिँ आमालाई हस्पिटल लिएर गएको है। टाका खोली ओरी लिएर भर्खरै ट्राइपोड के उदो छोडेर ट्राइपोड छ नि पुरा रेडी गरेर चाहिँ के गरेको काइली अरे अब तपाईँले तेर्साइदिनु हुन्न। अनि म आफै तेर्साउँछु भनेको ल्याउ न त। ए आमा हौ मेरो गुन्द्रुकको झोल सबै सुक्यो। कस्तो चर्चाउने हो तिमी अनि यसरी तपाईँ आफूले छोपौँ है ल छोपेर अब सागतिर लागौँ यता। मलाई चाहिँ चित्त बुझेन कि अनि फेरि गुरुङ छोरलाई पखालिदिनु न भनेर पखालेको ल यो रायोको साग चाहिँ। हेर्नु न कति मजाको छ है। अब पकाउँछु है त म झैँ गरेर। ल यो चाहिँ दुलो बनाइसकेको छ है। यो भित्र चाहिँ अब के हालेर डिप फ्राई गर्छु है त। गुन्द्रुक खनाएर अनि हल्का पखालेर मात्रै यसैमा साग बनाइदिनु हालेको ल। के धोइराख्नु है कतिचोटि धुनु भने त जाडोमा होइन त गुरुङ छ। अब साग झ्याम यसको बियाहरू निकाल्नुलाई गुदीहरू निकालिदिनुलाई हेल्प गरिदिनु भयो है। यो चाहिँ आज म फुल डिप फ्राई गर्नु आँटेको छु है। यता चाहिँ मैले ब्लक गरेको छु किनभने उयो हुन्छ। अनि साथै बिर्को पनि बनाइदिनु भएको छ उहाँले बिर्को बनाइदिनु भएन। अन्त यहाँभित्र यस्तो छ नि त तिमीले अब बनाउनु खोजेको कि अब यो होइन यसको नाम चाहिँ पछि रिभिल गरौँ ल। यसको नाम त अब थाहा छैन आफ्नै स्टाइलमा बनाउनु आँटेको पहिला नै खान्थ्यो। यसमा चाहिँ
प्याज खोर्सानी अदुवा लसुन टमाटर अनि मोजरेला चिज हैन मोजरेला चिज अनि कुखुराको चिकनको छाती ब्रेस्ट चिकन ब्रेस्ट पनि लगाएको छ ल राखेको छ है बोइल गरेर राखेको छु यसमा दुनिया थरीको छ अब पछि भन्नु ल म चाहिँ खान्छु यसमा अब यहाँ देखाइदिन त यसरी लगाउने है कस्तो मिठो हुन्छ यो कतिजनाले खानुभएको छ है कतिजनाले त के हुन्छ नि अब चाहिँ यो भन्दा पनि दामी दामी हामीले चाहिँ चिकन ब्रेस्ट अघि भन्यौँ है मोजरेला चिज अनि एउटा चिल्ली है सुकेको त्यही पनि ड्राई चिल्ली अनि प्याज अदुवा लसुन हालेको छौँ अनि यसरी हाल्ने अनि ब्ल्याक पेपर अनि चिल्ली पाउडर पनि हालेको छ के हालेको ल हेर्नु त है यसरी मजाले खाट्ने है यो चाहिँ अनि यो भरे झरम झरम खाँदा कम मिठो हुन्छ यो है जोसमा नहो अहिले त्यो करेला फुट्छ अन्त ढुक्यो होला फेरि कमाल समाल सब कमाल त आज सोल्टी बजार भेटियो जने सोल्टी राजा गीत पनि फेरि पर्लाई मिठो गाउँदिनँ यो अलिक लामो छ फेरि यसमा नि राख्नु पहिला यता भर अब सक्यो यसमा चाहिँ ल यो धेरै फुल पनि गर्नु हुँदैन किनभने फेरि हिट भएर ब्याङ एकछिन नलगाउ न त्यो अहिले यो चाहिँ उहाँहरूलाई देखाइदिएको क्या ल हेर्नु त है यो चाहिँ गुरुङ सरको लागि अब यहाँनिर आउँदैछ मिसेस शेर्पाको लागि है ल भरे मिस शेर्पाको भएन त एउटा ल ल भयो बहिनी फेरि मेरो जेठी बहिनी भुटानमा बिहा भएको नि त ए उहाँको जेठी बहिनी चाहिँ मेरो जेठी के भन्छ जेठी सासू के भन्छ तपाईँको बहिनीलाई तपाईँको बहिनीलाई मेरो के पर्छ यो पनि जान्नु लागेको छ अस्ट्रेलिया पनि जान्नु लागेको छ जान्न सकेर पो हो त है जानु त कहाँ कहाँ जानु मन लागेको छ ए सबैजनालाई बिएम फ्यामिलीमा स्वागत छ आज चाहिँ सब आइटम चाहिँ आज मैले बनाएको है होइन रे ब्यारे होइन अलिअलि देखाएको छु मैले बनाएको चाहिँ स्पेशली यो हो यो चाहिँ बनाउनु भएको उहाँले यो मैले बनाएको हो करेला खै त मैले बनाएको आइटम त ओभनमै छ त एकछिन ल ओभनबाट लिएर आइहाल्छु सेलाएँ नि त अघि नै बनाएको मैले स्पेसली यो करेला बनाएको थियो है बिर्सेछ कि हजुरहरूलाई नमस्ते त गरेँ फेरि उहाँ गएर लिएर आउनुभयो बनाएको आज चाहिँ यो करेला साग अचार सब मैले बनाएको है आज मैले माम अलिक कम्ती लिएको छु किनभने दिउँसो मैले अचुत खान्छु उहाँले चाहिँ हेभी लिनुभयो है अनि ड्यान मैले बनाएको यो आज है कुखुराको खुट्टा है अनि यो रोस्ट अनि यो चाहिँ उहाँले बनाउनु भएको कुखुराको खुट्टा साह्रै खानु मन लाग्यो कि साह्रो मन पराउनुहुन्छ क्या उहाँले त्यही भएर चाहिँ ल हजुरसँग गफ गर्दै अनि यो त मैले देखाइसकेको छु हजुरहरूलाई है यो गुन्द्रुक र आलु मसाला ल म चाहिँ फर्स्टमा यहीबाट स्टार्ट हुने यो हाम्रो स्पेसल आज काइलीको होइन लेट्स ट्राई होइन मैले चाहिँ यहाँभित्र चाहिँ अब तपाईँको स्टफिङ चाहिँ के गरेको छ भने अब भनिहालेको छ होइन कस्तो छ बाहिर हेर्नु यो चाहिँ ढकनी लगाएको थियो ढकनी बिर्को अनि कनेकै जानेको छ त ओ काले कराउटीले बिर्को बनाइदिएको लिनु है पिरो त दामी भएछ मजाको यहाँ छ है त गुन्द्रुक हाल्नु उतै राख्ने चाहियो भने ल चिजको फ्लेभर हो यो चाहिँ मलाई एकदम मनपर्छ क्या यो कत्ला मनपर्छ है यस्तो मनपर्छ ढकानी बनाइदिएको हेर्नु न यहाँ यस्तै अनि यहाँ त्यो चिजहरू बाहिर आउट नहोस् एकछिन भात खाँदिनँ म हजुर एकछिन भात खाँदिनँ कि हो त्यही खानु नि ल लिएँ ल मैले नि एकदमै दामी मिठो आज यो त पुरा पाएको जस्तो रहेछ पाएको छैन ल हाफ बोइल छ है एकदमै मिठो अनि अर्को फेभरेट चाहिँ हाम्रो यहाँ छ चिकन डायमन्ड है तिमीलाई एउटा ल्याइदिएको छु ल अहिले चाहिँ होस् गौखाडी दामी हजुर सोझो खोर्सानी सुपर म चाहिँ
गुन्द्रुक साह्रो खानु मन लागिरहेछ। चोक्टा साह्रो मिठो लाग्छ कि। सुप चाहियो भने भन्नु ल म हालिदिन्छु ल। म पनि खानु सलाद एउटा चाहन्छु के झन् भयो मन चाख्नु पर्यो यो। पहिला बोइल गरेको यो है, अनि बोइल गरेर अनि डिप फ्राई गरेको है, कस्तो दामी भएछ है। यो के मरिचको धुलो अनि के हालेर म्यारिनेट गरेर यहाँ चाहिँ सबै हाफ बोइल बनाएको है तपाईँले। प्याज टमाटर लसुन अदुवा सबै हाफ बोइल। चिकन चिल्ली स्टाइलको छ क्या। यो चाहिँ ब्रेस्ट बोइल गरेर दामी भयो यो। चाख्दै जानु सब दामी रहेछ यो दामी। करेला दामी कुन खाउँ सबै मिठो है। मोजरेला चिजले चाहिँ झन् दामी बनाइदियो कि। कम्ती हालेको छैन मोजरेला चिज। कस्तो भएर चाहिँ चाख्दिउँ न त। यस्तो दामी भएको छ नि हो यो फेरि मलाई चाहिँ है यो सुकेको खोर्सानी छ नि पड्काएको कस्तो मिठो लाग्छ नि। दामी भयो। Yummy, eh? टिम्बुरको अचार एकदमै लोभ लाग्दो मिठो।
के चाहियो भन्दा कतिजनालाई चाहिँ प्राय क्या गुन्द्रुक मात्रै मनपर्छ नि त मलाई चाहिँ प्राय फेरि गुन्द्रुकमा आलु हालेको बेस्ट दामी लाग्छ हौ चिकन डायमन्ड खानु पर्यो दामी सरी झन्डै कुप ठोक्यो क्या तपाईँ मेरो है खुब माया गर्नु थालेको छ आजकल तिमीले मलाई किन कुङकुङ जोड्नु भनेको त माया नि त्यो हो है माया हो माया आएर नि त्यस्तो कालो करौटालाई खान्छौँ अलिक थरीको लसुन क्या कस्तो दामी हुन्छ यो एप्पल तपाईँ भात खानुहुन्छ नि यहाँले गर्नुहुन्छ कि न तर आफ्नो पनि आदत है जिउै हल्लाउँछौ तपाईँले मैले कहिले तपाईँ एक्सेप्ट गर्नु न आफ्नो गल्ती पनि अचानक ओके सबैले भनिदिनु त गुरुङ शर्मा पनि खाँदाखेरि गर्नुहुन्छ है हुँदैन मलाई मात्रै भएको हो कि त्यस्तो हो बात त्यस्तो होइन हजुरहरूले फिल नगर्नु भएको कि भनिदिनु न के भनिदिनु हजुर हल्लिनुहुन्छ हुन्न भनेर अब हेर है अहिले त मिलाएर खाइहाल्छु होइन अहिले त मिलाएर खाइहाल्छु अझै अहिले हो मिलाएर खाएको तपाईँहरू यो ढाड नि तिनी तन्किनु भन्दा यसो गर्नु मन लाग्थ्यो अब त्यस्तो त्यो टाइममा होला नि त भात खाँदा नि यसो तन गरेर खान्छ त भन आरामले खान्छ नि त त्यही त कुरा है म त गुन्द्रुकको चोक्टाको फ्यान हो फेरि डेटली बजायो त आज त अरू बेला त म खाना त्यस्तो खानु मन लाग्दैन रुच्दैन अबै भात पनि हुँदैन मान्छेले के भन्छ सुन्यो भने होइन आज चाहिँ हेभी नै बजायो दबायो साह्रो दामी हुँदो रहेछ है कुखुराको खुट्टा उहाँले एकचोटि बनाएर दिनुभएको थियो तर यस्तो होइन
अर्को प्रकारको है त्यो चाहिँ ग्रेभी स्टाइलमा तरिका यही हो तर यसलाई नै अब यसलाई चाहिँ उसमा लानुपर्छ ग्रेभीमा लाने हो यो चाहिँ हामीले ग्रेभीभन्दा अगाडिको चिज हो क्या कस्तो मिठो भएको थियो आज चाहिँ कस्तो दामी भएको छ हेर्नुहोस् न यो स्टफिङ के भित्र पाकेर जस्ट मिठो पनि दामी कति देखायो काले कराटे मान्छे अब होइन नर्मल कसो हुन्छ कराइलाको तितो हुन्छ त्यस्तो फिल गर्छ नि त होइन तर यो स्टफिङले चाहिँ त्यो तितोलाई पनि मार्दो रहेछ क्या हल्का त छ त्यस्तो छैन त्यस्तो बेसी तितो छैन नि त तर तितो नखानु हुनेहरूलाई त तितो नै लाग्छ यो होइन खान्छ यतिको त हिजो त के भन्नु है तिमीलाई खुट्टा चाहिँ साह्रो मनपर्छ है मन पर्यो हो कुकुरहरु पुरा साउना रहेछ डकरको है बदामी ठिक छ सबै चिकनको धेरै परिकारहरू हामीले खायौँ होइन गुन्द्रुक दामी है खानु नै मैले चाहिँ यो करेला खाएन आधा खाएँ आधा खाएन बजायो बाजा चिन्छ होला है हाम्रो प्रदीप पुन उहाँले लेख्नुहुन्छ काइला तपाईँले त खालि राई शेर्पा गुरुङ अनि विदेशमा रहेका दिदी दाईहरू मात्रै पढ्नुहुन्छ मैले पनि हरेक भिडियोमा कमेन्ट गर्छु र 4-5 वटा भिडियोमा मेरो पनि कमेन्ट पढ्नु न भनेको उहाँको नोटिस चाहिँ गरेको हो प्रदीप पुनको हैन उहाँको एक्सट्रिमली सरी है एकदमै वी आर सरी हैन धेरै धेरै तपाईलाई माफी माग्दै हैन तपाईको नाम आज हामी पढ्न गइरहेका छौं प्रदीप पुन काइलीले पढेर सुनाउँछु तपाईलाई धेरै धेरै एकदमै एक्सट्रिमली सरी है त प्रदीप ब्रो है हामीले अब काइला काइलीले खाली त्यो विदेशमा बसेको त्यस्तो हैन शेर्पा यस्तो यस्तो त्यो प्लिज नभन्नुस् हैन त्यो कस्तो नि त्यो अलिकति त्यो अन्यथा त्यो अर्कै तरिकाले यस्तो उयो हुन्छ मान्छेले देख्दा पनि हैन राम्रो भन्दैन हैन हामीले त्यस्तो कहिले पनि सोचेको हुन्न है प्रदीप पनि वी लभ यु हैन धेरै माया गर्छौं है धेरै सम्झना ल Be smile and happy, okay? कति कमेन्ट गर्नुहुन्छ तपाईले पनि है म कति नोटिस गर्छु स्क्रिनशट चाहिँ गरेर राखेको है तर मेरोमा पर्दैछ उहाँकोमा परेन रहेछ
ठ्याक्कै हजुरले यस्तो कमेन्ट गर्दा चाहिँ ठ्याक्कै नोटिस भइहाल्यो। अर्को एकजना छ हाम्रो असाध्यै प्यारो लभलिएस्ट सिस्टर कामना बुढाथोकी। ओ धेरै पछि है हाम्रो कामना बुढाथोकी बहिनी, मेरो बहिनीलाई हैन धेरै धेरै माया, धेरै धेरै माया। अनि सन्चय बिसन्चो सबै ठिकै हुनुहुन्छ होला हजुरहरू त है? हामी पनि के भनेछ नि उसले के भने मसँग त अब कमेन्ट दिने वर्ड नै छैन भन्नुभएको छ हैन। त्यति मिठो है। अलवेज किप ग्रोइङ। यति माया गर्छ है, धेरै माया। थ्याङ्क यू सो मच कामना है। पूर्णिमा थापा सिसले लेख्नु भएको छ, गुड मर्निङ बिएम फ्यामिली। केही दिन मलाई अलि सन्चो थिएन, सो कमेन्ट गर्न सकिनँ अनि अलिअलि हेर्दै लाइक त गरे होला। आजबाट अलि जाति भएको छ, अब कन्टिन्यू जान्छ है। लर्ड्स अफ लभ यम्मी मम्मु भन्नुभएको छ हाम्रो पूर्णिमा थापा सिसले। धेरै थ्याङ्क यू पूर्णिमा सिस्टर। गेट विल सुन है, चाँडोभन्दा चाँडो विषयको होस् तपाईँको बिमार है, स्वास्थ्य एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ है। हामी दुईजनै पटाटा बोल्यौँ है, माइन नगर्नु ल। दुईजनाको तर्फबाट यो माया हो नि त, काइलीको माया, काइलाको माया तपाईँप्रति है। त्यही भएर गेट विल सुन है हाम्रो पूर्णिमा थापा र सबैजना हाम्रो बिएम फ्यामिलीको परिवारले पनि है पूर्णिमा थापा हाम्रो सिसको होइन शीघ्र स्वास्थ्य लाभको प्लिज प्रे गरिदिनु होला है भन्दै हामी पूर्णिमा थापा सिसलाई धेरै धेरै माया भन्दै भन्न चाहन्छौँ है। करुणा सुब्बा सिसले लेख्नुभयो, भुटान इज भेरी कोल्ड, हाउ इज नेपाल बहिनी, वी अल फाइन भनेर छ है। दिदीले हाम्रो करुणा सुब्बा हाम्रो दिदी उहाँ चाहिँ भुटानमा रहेछ होइन, भुटानबाट जाडो छ अरे होइन, यहाँ पनि एकदम जाडो छ। कति हप है। तर बिहान बेलुका चाहिँ चिसो नै महसुस भइरहेछ, तर अहिले 3 days जस्तो भयो अलिकति हल्का। दिउँसो चाहिँ ठिकै नर्मल छ है, दिउँसो चाहिँ नर्मल भएको छ। अर्को हाम्रो कमेन्ट लिन म गइरहेको छु है। सिक्किमतिर पनि छ है बिएम फ्यामिली च्यानललाई सपोर्ट गर्ने, के हामी चाहिँ सब्सक्राइबर होइन र भनेर माग्छ मलाई। हामी सिक्किम आएको बेलामा त रम्फूमै पुरै है हात लगाएर बसेर सबै को यो बिएम फ्यामिली भाइ कमेन्ट गर्दा पनि त्यत्रो कमेन्ट गर्दा रिप्लाई नदिने, कमेन्ट गर्दाखेरि हाम्रो नाम एनाउन्स नगरिदिने, सिक्किमको नाम नलिने भनेर रम्फूमै रोक्दै हुन्थ्यो बुझ्नु त। कति लिएको छौँ हामीले सिक्किमको नाम त्यस्तो होइन। वी लभ सिक्किम है, वी लभ सिक्किम। कहाँ गयो यहाँ मार्छ फेरि अहिले। वी लभ सिक्किम अनि सिक्किमेली हाम्रो जति पनि जनसमुदायहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बाबु है अङ्कल आन्टी काका काकी सबलाई माया, सबलाई माया। मेरो बोली पनि त्यस्तै छ है त, यसो याद गर्न लाग्यो। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ ममता हाङमा सुब्बा सिस्टरलाई धेरै धेरै वी लभ यु सो मच। के भइगयो यस्तो एकैचोटि भइगयो त है। यो भनेको चाहिँ कस्तो हुन्छ नि, माया होइन, तिमीले मेरो कुरा काट्दै रहेछ। हाम्रो हबिज इटिङ उहाँको नाम चाहिँ रहेछ नि त फेरि। अनि हजुरको नाम अनि हामीलाई चाहिँ कसरी थाहा हुन्छ तपाईको हबिज इटिङै छ त हैन? विनोद राई हाम्रो ब्रो हुनुहुँदो रहेछ होइन, अब दाजु हो या भाइ होइन, छैन ऊ हामीलाई भन्नु मिल्दैन है। We love you रवि है। रवि अरे हाम्रो विनोद भाइ कि दाजु हो होइन, ब्रदर है। हाम्रो विनोद ब्रदरलाई एकदमै धेरै धेरै माया। उहाँ दार्जिलिङको हुनुहुँदो रहेछ अहिले, युके युनाइटेड किङडम देहरादुनमा हुँदैछ होइन, देहरादुन उत्तराखण्ड भन्ने जग्गामा देहरादुनको है। धेरै धेरै माया है तपाईँलाई। अनि उहाँले लेख्नु भएको छ, प्लिज सिस्टर काले करोटे नभन्नु न भनेको छ मलाई फेरि, बुझ्यो नि ब्रो कस्तो ह्यान्डसम छ भने
Baba! Yes. Next time request fried momo with Szechuan chutney. है हामी फ्राइड मोमो लिएर आउँदैछु छिटै चाँडै है हाम्रो विनोद ब्रोको रिक्वेस्टमा है विनोद ब्रो we love you and we love you keep watching है thank you so much प्रसन्न राई हाम्रो सिस्टरले चाहिँ अब धेरै खुसी लाग्यो हैन उहाँले आफ्नो बहिनी आफ्नो बाबाहरुलाई पनि हाम्रो च्यानललाई चाहिँ धेरै धेरै माया है बाबालाई नमस्कार है धेरै धेरै माया बहिनीलाई पनि है र तिमीलाई पनि धेरै धेरै माया है कीप वाचिङ है कीप सपोर्टिङ है प्रसन्न राई थ्यांक यू सो मच तपाई पनि अब धरानको के रे धनकुटाको रहेछ हामी पनि धरान हाम्रो माइती पनि धरान हो हैन धरान तरारा हाम्रो तरारा हो हैन भेरी नियर तरारा इटरी त्यही त हो त्यही भएर हामी त गाउँले भने एकै जग्गाको रहेछ हैन सो वी लभ यु है ल रामसँग बस्नुहोस् है प्रसन्न राई वी लभ यु सो मच राणा थापा है राणा थापाले लेख्नु भएको छ आई वाच योर भिडियोज एभ्री डे ब्लेस यु फ्यामिली अलवेज जस्ट वन क्युरियस क्वेशन्स काइला भाइ भुटानबाट हो मिन्स यु आर फ्रम भुटान भन्नुभएको छ हैन अब त्यस्तो राम्रो देशको नागरिक हुनु पाए त सौभाग्य हुन्थ्यो नि हैन अब भुटान वान अफ द बेस्ट कन्ट्रीमा म लिन्छु हैन त्यहाँको मान्छेहरू हैन पहिला कस्तो थियो के हो त्यो अब त्यसपट्टि नजाउँ तर अहिले वेल इस्टाब्लिश भइसक्यो राम्रो भइरहेको छ हैन देश पनि राम्रो छ जग्गाहरू पनि एकदम राम्रो छ वी वर देयर हैन वन्स अपन इन टाइम हामी थियौँ त्यहाँनिर गएको थिएँ हैन मलाई साह्रो मनपर्छ भुटान एन्ड मलाई भुटान किन मनपर्छ भन्दाखेरि मेरो बहिनी फेरि मेरो जेठी बहिनी भुटानमा बिहा भएको हो नि त उहाँको जेठी बहिनी चाहिँ मेरो भुटानमा छ के भन्छ जेठी सासु के भन्छ तपाईको बहिनीलाई तपाईको बहिनीलाई मेरो के पर्छ बहिनीलाई त नन्द पर्यो नन्द दिदीलाई के पर्छ दिदीलाई पनि नन्द भनेर के भन्नु हैन ल काइला थाहा छ नि छ हैन मेरो बहिनीलाई त नन्द अनि इन फुपू के हो हैन नानीहरुको चाहिँ नानीहरुको त फुपू हो तिमी त नन्द पर्यो धन्दै कमेन्टको झटारो गई धन्दै आएको तिमीलाई आज भई मेरो जेठी बहिनी भुटानमा छ हैन शी इज अल्सो अ रेगुलर भ्युअर हैन उसले पनि हेर्छ हैन शी किप वाचिङ हामीलाई माया पनि गर्छ सो भुटान वी लभ यु हैन हामी भुटानको मान्छेलाई पनि धेरै माया गर्छौं है एन्ड मेरो एकदम सपना छ एकचोटी भुटान आउने चाहिँ हेरौँ सक्सेस हुन्छ कि हुँदैन है सक्सेस हुन्छ होला सायद है अलि पछि अहिले त हैन तिमी भोलि जाउँ भन न यो काइलाले लान सक्दैन तिमीलाई हैन हौ अहिले त सक्नु त सकिन्छ कि तर बच्चाहरु सानसानो भएकोले चाहिँ बाटोहरुमा अलिकति बच्चाहरु लिएर जाने नि बोक्नु पर्ने हैन त गाडीले खुर्रो गइहाल्छ तर हामी आउँछौँ अस्ट्रेलिया जान्न सकेर पो त है जानु त कहाँ जानु मन लागेको के गर्नु है त्यस्तै त हो दुबई जाँदिन भन्दै पनि जानुपर्छ फेरि घिसारेर भयो नि पठाउनु पर्छ मैले हैन त पागल जाँदिन अब भयो म जाँदिन भन्दा पनि जानुपर्छ त्यहाँनिर हैन जहाँ जानु मन लागेको छ त्यहाँ चाहिँ अब जानु पाइँदैन समयको कारणले गर्दाखेरि केही परिस्थिति गर्दाखेरि है हैन ल हुन्छ हजुरहरुसँग खाइपी गरेर रमाइलो बातहरु गर्यो हजुरहरुलाई कस्तो लाग्यो आजको खानेकुरामा कमेन्ट गरिदिनु होला है नराम्रो त्यस्तो केही भुलहरु भयो भने हामीलाई क्षमा दिनुस् भन्दै हजुरहरुसँग बिदा हुन्छौं है त ल बाइ बाइ ओहो जुठ हात भयो बाइ बाइ सबैजनालाई है त